हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको व्यक्तिहरूको एकिङ डाटा नभएकै कारणले गर्दा संविधानले प्रदान गरेको हक अधिकारबाट हामी वञ्चित हुन परिरहेको छ। अब पनि हामीले हाम्रो गणना गराएनौँ भने हामीले प्राप्त गर्ने अधिकारबाट हामी वञ्चित हुनेछौँ। तसर्थ हाम्रो अधिकार प्राप्तिको लागि हाम्रो गणना अति आवश्यक छ। केन्द्रीय तथ्याङ्क विभागले 12 राष्ट्रिय जनगणना गर्न गइरहेको हुँदा हामी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू आफ्नो स्थानबाट गणना गराउन नछुटौँ। नमस्कार, मेरो नाम सरु जोशी हो र म अन्तरपुस्ता महिलावादी मञ्चको सहसंयोजक छु र यसले चाहिँ लैङ्गिक समानता र महिला सशक्तिकरण र समावेशी समाजको लागि चाहिँ वकालत गर्छ। अहिले नेपालले एकदमै अभूतपूर्व एउटा अवसरको बेला हो जस्तो लाग्छ मलाई, किनभने सङ्घीय राजनैतिक प्रणालीमा नेपालले प्रवेश गरे तापनि वडा पालिका प्रदेश सङ्घको स्तरमा एउटा समावेशी तथ्याङ्कहरू चाहिँ हामीले अहिलेसम्म सङ्कलन गर्न सकेको थिएनौँ र 2078 राष्ट्रिय जनगणना जुन 30 गतेदेखि सुरु भएको छ यसले चाहिँ सङ्घीय सरकारलाई चाहिँ एउटा आधारभूत तथ्याङ्कहरू चाहिँ स्थापित गर्छ। यो एउटा अभूतपूर्व अवसर त्यसैले भनेको मैले र अबको दिनमा लैङ्गिक समानता र समावेशीकरणको लागि तथ्याङ्क छैन भनेर भन्नुपर्ने चाहिँ अभाव रहँदैन। हरेक वडामा, हरेक पालिकामा, गाउँपालिका होस् वा नगरपालिकामा होस्, जिल्ला प्रदेश र सङ्घीय तहमा समेत तथ्याङ्कहरू हुन्छ। र अब भर्खरै अस्ति यहाँले सुनिहाल्नु होला, 30 गतेदेखि असोज 18 गतेसम्म अहिले चाहिँ पारिवारिक घर परिवार सूचीकरण फारमहरू भरिँदैछ। सुपरभाइजरहरू, सुपरिवेक्षकहरू चाहिँ घर घरमा आउनुहुँदैछ र मुख्य रूपमा केही प्रश्नहरू सोधिँदैछ, जस्तै कि अब यो घर कसको हो, अर्थात् यदि स्थानीय प्रदेश र सङ्घ सरकारको अनुदानमा बनेको हो त्यो घर भने त्यो किसिमको तथ्याङ्कहरू सङ्कलन गरिँदैछ। यो घर परिवारमा पशु पक्षी कति छ सङ्कलन गरिँदैछ। यो घर परिवारको मान्छेको ब्याङ्कमा खाता कति छ त्यो सोधिँदैछ होइन। परिवार मूली को हुनुहुन्छ त्यो पनि सोधिँदैछ र परिवार मूली को हुनुहुन्छ भन्ने कुराले चाहिँ पछि उहाँको चाहिँ आर्थिक सजिलोपनको लागि चाहिँ धेरै भूमिकाहरू खेल्छ र परिवार मूली भन्नाले हामीले सोचेको परिवार मूली भन्दा पनि केन्द्रीय तथ्याङ्क विभागले परिभाषा गरेको चाहिँ के छ भने दैनिक रूपमा चाहिँ घरको कामकाज चलाउन जसले निर्णय गर्छ ऊ परिवार मूली, ऊ चाहिँ कान्छी बुहारी पनि हुनसक्छ, साइलो छोरा पनि हुन्छ हुनसक्छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको प्रतिनिधि पनि हुन सक्नुहुन्छ र अपाङ्गता भएको बुहारी पनि हुन सक्नुहुन्छ। यसमा यसपालिको जनगणनामा एकदमै महत्त्वपूर्ण कुराहरू यो पारिवारिक घर परिवार सूचीकरण फारममा छुट्याउनै नहुने कुरा के हो भने यो परिवारमा को बस्नुहुन्छ भनेर प्रश्न सोधिँदैछ। महिला, पुरुष र अन्य लेखिएको छ। अन्य शब्द अब त्यो प्रश्नावलीमा ठाउँ अटाउनको लागि शब्द अन्य लेखिएको हो, तर यसको अर्थ चाहिँ संविधानमा उल्लेख गरिएको समूह यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय को बारेमा पनि तथ्याङ्क सङ्कलन गरिँदैछ। एक प्रकारले भन्ने हो भने संविधानले जुन परिकल्पना गरेको छ नि, समावेशी एउटा चाहिँ समाज बनाउने, समावेशी देश बनाउने भन्ने जुन परिकल्पना गरेको छ त्यो परिकल्पनालाई कार्यान्वयन गर्ने चाहिँ एउटा महत्त्वपूर्ण घडी भनेको चाहिँ यो राष्ट्रिय जनगणना हो। यसैले राष्ट्रिय जनगणनामा 30 गतेदेखि असोज 18 गतेसम्म जुन सुपरिवेक्षकहरू यहाँको घर घरमा आएर जानकारी सोध्नुहुँदैछ, सूचनाहरू लिनुहुँदैछ, त्यहाँ हाम्रो पारिवारिक एउटा सोचको अनुसार, हामीले सोको लाजको अनुसार, मूल्य मान्यताको अनुसार, हेजिटेसनको अनुसार भनौँ कि नभनौँ, मेरो घरमा अपाङ्गता भएको छोरी छ भनौँ कि नभनौँ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मेरो घरमा छोरा वा छोरी जो हुनुहुन्थ्यो उसको बारेमा नभनौँ भनेर के हुन्छ र भन्दाखेरि बित्थामा अरूले थाहा पाउँछ भन्ने जुन एउटा सोच छ नि त्यो सोचबाट चाहिँ बाहिर निस्केर भनिदिनुपर्छ जस्तो लाग्छ। किनभने यो अभूतपूर्व अवसर एकपल्ट मात्रै पाइने अवसर हो। यो अवसरमा यदि हामीले चाहिँ मिस गऱ्यौँ, यो अवसरलाई हामीले चाहिँ चुकायौँ भने चाहिँ तपाईँको घर परिवारको छोराछोरीको सम्पूर्ण हक अधिकारहरू बन्देज हुनसक्छ। तपाईँले आँट गरेर अगाडि आएर नेतृत्व देखाएर मेरो घरमा हो
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको बुहारी छ अथवा छोरा छ अथवा छोरी छ अथवा को के हुनुहुन्छ हजुरको परिवारमा जे हुनुहुन्छ त्यो कुरा भनिदिनु भयो भने त्यो व्यक्ति व्यक्तिहरूको चाहिँ सङ्ख्याहरू यति रहेछ है यो पालिकामा यस्तो समुदाय धेरै हुनुहुँदो रहेछ उहाँहरूको हक अधिकारमा काम गर्नुपर्छ यो वडामा यो समुदायहरू रहेन रहेछ यो प्रदेशमा उहाँहरूको समुदायलाई फरक तरिकाले उहाँहरूको संरक्षण गर्नुपर्ने रहेछ यो समूहको लागि चाहिँ अब बन्ने निर्णय प्रक्रियाको ठाउँहरू स्थानहरूमा उहाँहरूलाई पनि स्थान दिनुपर्ने रहेछ र उहाँको हक अधिकारको लागि संविधानले जुन परिकल्पना गर्यो त्यो परिकल्पनालाई साथ के भन्छ साकार बनाउने यो अवसर हो यसमा म एउटा परिवारको सदस्यको पनि जिम्मेवारी रहन्छ भन्ने सोचेर यहाँहरूले चाहिँ आफ्नो जानकारीहरू दिनुहोला यो देश हामी सबैजनाको हो तर कसैले चाहिँ अवसर पाउँछ अगाडि बढ्छ कसैको बारेमा तथ्याङ्क लुक्छ र सधैँ छायामा पर्नुहुन्छ अब हामी कस्तो समाजको परिकल्पना गर्छौँ छायामा बस्ने धेरै मानिसहरू होस् कि आफ्नो हक अधिकार लिएर विकासको प्रक्रियामा अगाडि बस्ने आर्थिक सशक्तिकरण गर्ने समूह खोज्छौँ निर्णय तपाईँको हातमा छ आउनुहोस् तपाईँहरू हामीहरू सबै मिलेर सरकारले जुन यो पहल गरेको छ तथ्याङ्क लिने प्रक्रिया यसमा चाहिँ उहाँहरूको बारेमा जानकारीहरू चाहिँ राम्रोसँग चाहिँ परिवारमूलीको यदि उहाँ परिवारमूली हुनुहुन्छ भने परिवारमूली अथवा सदस्य हुनुहुन्छ भने सदस्यको रूपमा चाहिँ उहाँहरूको जानकारी दिउँ कथं कथाचित कथं कदाचित तपाईँलाई हेजिटेसन भयो भन्नु भएन होइन अथवा मलाई थाहा छ मेरो घर परिवारमा परिवार घर परि घर परिवार सूचीकरण फारम भरियो तर मेरो जानकारी दिएनछ भन्नु भएनछ मेरो बुवाले अथवा मेरो आमाले भन्ने लाग्छ भने त्यो समुदायले पछि गएर चाहिँ सुपरिवेक्षक अथवा त्यहाँ चाहिँ जनगणना अधिकृतलाई गएर चाहिँ मेरो वार्ड नम्बर यतिमा यो यो घर मेरो हो मेरो बारेमा जानकारी यहाँ चाहिँ गलत भएछ भन्यो भनेर पनि यहाँहरूले तथ्याङ्क चाहिँ सच्याउन सक्नुहुन्छ किनभने त्यो घर परिवार सूचीकरण फोरममा जो जो मान्छेहरू भरिएको छ नि त्यसैको बारेमा चाहिँ फेरि पछि गएर चाहिँ मूल जनगणना कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जुन मूल गणना हुन्छ त्यसमा चाहिँ उही उहाँको बारेमा प्रश्न सोधिन्छ अब तपाईँलाई लाग्ला त्यसो भएदेखि चाहिँ म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको भनेर परिवार सूचीकरण फारममा भरेँ त्यसपछि चाहिँ मूल गणनामा पनि मैले भन्ने हो भन्ने यदि यहाँहरूलाई प्रश्न लाग्छ भने त्यो चाहिँ होइन किनभने दुई किसिमको प्रश्नावली हुन्छ एउटा चाहिँ पारिवारिक सूचीकरण फर्म समय हुन्छ त्यसमा भर्ने हो र यसमा चाहिँ तपाईँले तपाईँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान त आउँछ तर मूल गणनामा चाहिँ यसको धेरै प्राविधिक पक्षहरू मिलाउन नसकेको कारणले गर्दा त्यो प्रश्न सोधिएको छैन नेपाल सरकारले यो अहिले करिब 70 लाख घर परिवार छ नेपालमा 70 लाख घर परिवारमा 80 प्रश्न लिएर हरेक घर परिवारमा गएर प्रश्न सोध्दैछ हेर्नुहोस् त घाम पानी बाढी पहिरो कोभिड विपद विभिन्न समस्या बावजुद पनि सुपरिवेक्षकहरू गणकहरू घर घरमा आएर चाहिँ तपाईँहरूको चाहिँ जानकारी लिने कोसिस गरिरहनु भएको छ र यसमा उहाँहरूलाई सहयोग गर्ने उहाँहरूलाई चाहिँ एउटा केही त्रुटिहरू भयो भने पनि सच्याउने चाहिँ हाम्रो पनि नागरिकको दायित्व हो हाम्रो अधिकार मात्रै हुँदैन नि हाम्रो कर्तव्य पनि रहन्छ र त्यो कर्तव्य पालना गर्नुपर्छ जस्तो लाग्छ त्यसै कारणले यो मुलुकले ल्याएको एउटा अभूतपूर्व एउटा अवसरलाई हाम्रो सङ्घीय प्रणालीलाई सुदृढ गर्नुको लागि चाहिँ हामी हरेक घर परिवारको पनि के दायित्व रहन्छ भने हामीले सही सही जवाब दिउँ जनगणना प्रक्रिया चाहिँ केन्द्रीय तथ्याङ्क विभागको मात्रै जिम्मेवारी होइन तपाईँ र हाम्रो सबैको जिम्मेवारी हो र यो जिम्मेवारी वहन गरौँ र समानता र समावेशी एउटा मुलुक समाज गाउँ सहर र देश बनाउन भूमिका खेलौँ भन्न चाहन्छु धन्यवाद